I want to tease Nepalese. I've written a book a few years ago, and I dedicate this to Prince of India and many young and old Nepali. They got really offended. They said, no, Nepal, Buddha was born in Nepal. He was not from India. And I want to say, I'm really happy that you got annoyed. Please keep on getting annoyed when you hear this. But just to count that Siddhartha was born in Nepal, therefore he has a Nepalese citizen, that won't do. You should explore, preserve, use his teachings. Because I'm sorry to be very honest, right now, the way I see it, Nepalese are much materialism force. Of course, that's very, very strong. But even on the spiritual path, I don't see most of the Nepali are, really preserving Buddha and his teachings. I want to see something like, instead of calling New Road in Kathmandu, why don't you call it Siddhartha Road? I don't see Shakyamuni Buddha head on your Nepali currency. See, this man, if you, Nepal, are proud of Siddhartha being born in, and you should be, because this is the man who has amazing follower till today. I mean, China, millions. Japan, Korea used to be, now less. And now even in the West. So just saying that, oh, he was one of us, that's, you should go beyond that. And again, thank you. Namaste, welcome back to your very own show holding a title saying Buddha was born in Nepal is not enough, presented by Bodhi Television. This is your host Srijana र आज हामी आएका छौं पाटन दरबार स्क्वायर एरिया र यहाँ उपस्थित पब्लिकहरुसँग बुद्ध सम्बन्धी सामान्य प्रश्नहरु गरेर रमाइला कुराकानीहरु गर्ने छौं र बुद्ध वाज born in नेपाल मात्र भनेर बुद्ध प्रति आदर र गर्व गर्न सकिन्छ त भन्ने बारे उहाँहरुबाट प्रतिक्रियाहरु पनि लिने छौं र त्यति मात्र नभएर मोह भनेको यहाँको पब्लिकको बुझाइमा के रहेछ भन्ने बारे पनि बुझ्ने प्रयास गर्ने छौं. So without any further delay, let's begin the show. मेरो लेफ्टमा चाहिँ एकजना female and gents हुनुहुन्छ सायद friends हुनुहुन्छ होला. So let's go and have a good conversation with them. Excuse me, hello. Hello. Namaste. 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 हजुरको शुभ नाम? मेरो नाम अवन्ती. अवन्ती. हजुरको? राजु. Welcome to Bodhi Television. हजुरको शुभ नाम? वर्षा चौधरी. वर्षा जी. हजुरको? हजुरको? रिता कार्की. ओके, कहाँबाट हुनुहुन्छ तिनजना? सिमरा
सिमारा बारा ओके आज चाहिँ हामी हाम्रो सो लिएर आएको छौँ सेइङ बुद्ध वाज बर्न इन नेपाल इज नट इनफ भन्ने हजुरलाई के लाग्छ बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ आई गेस त्यो एउटा कमन नलेज हुनु जरुरी छ जुन चाहिँ छ पनि हामी सबैमा कि बुद्ध वाज बर्न इन नेपाल तर जुन प्रिन्सिपल बुद्धले प्रिच गर्थे त्यो फलो गरेर मात्रै उहाँप्रति रेस्पेक्ट हामीले पे गर्न सक्छौँ जस्तो लाग्छ अब बुद्ध वाज बर्न इन नेपाल भनेर मात्रै हुँदैन लाइक अब अरूले जसरी भनिदिन्छन् बुद्ध वाज बर्न इन द्याट्स नट ट्रु नि त हामीलाई थाहा वी आर नेपाली बिकज हाम्रो कन्ट्रीमा कति पिस छ भने त्यो पनि देखेरै थाहा हुन्छ नि त वेनेभर अब अस्ति पनि म लाइक इन केस नगरकोट गएको थिएँ घुम्ने त्यहाँनिर दुईजना इन्डियन्स आएका थिए अनि तिनीहरूले रियली नेपाली एकदम मतलब राम्रो छ सुन्दर छ शान्त छ त्यसरी भनेपछि हामीले आफ्नो नेचर पनि अरू टुरिस्टहरू आयो जो पनि आयो उनीहरूप्रति एकदम पिस मेन्टेन गरिदिनु पऱ्यो जहाँ पनि एटलिस्ट पिस चाहिँ मेन्टेन गर्नु चाहिँ एकदम रोक्नुपर्ने हुन्छ भाइलेन्स चाहिँ सक्दो त्यसरी नै लाइक एभ्रिवेयर जहाँ पनि हामीले अब भाइलेन्स हेऱ्यो वी क्यान से समथिङ आफ्नो इन्भल्भमेन्ट गरेर भए पनि जसरी पनि वी निड टु स्टप द्याट अनि त्यसरी नै आई थिङ्क लिनु पऱ्यो देख्यौँ भने हजुर त्यो चाहिँ गर्नुपर्ने हुन्छ त्यसरी वी क्यान प्रुभ द्याट ओके हजुरहरूको विचारमा मोह भनेको के हो जस्तो लाग्छ मोह भनेको लगाव कुनै पनि के अरे के भन्छ मेटेरियलिस्टिक यो वर्ल्डमा हरेक मेटेरियलप्रति भएको लगाव इज मोह ओके मोह अब मैले चाहिँ यो शब्द चाहिँ ममबाट खास गरी सुनिराखेकै हुन्छु दिनदिनै यो चाहिँ जेनरली अब लाइक अब मेरो सिस्टर हो अब रिलेटिभ्स भइसकेपछि त्यो दुईवटा सोल बिचको मायाले चाहिँ एउटा मोह भन्ने शब्द चाहिँ क्रिएट हुन जान्छ होइन इभन केस मेरो कोही पनि छैन कोही पनि छैन भने मलाई उसप्रति माया पनि हुँदैन होइन केही पनि हुनेवाला छैन सो यो वर्ड चाहिँ नि पुरै मोहमै एउटा स्ट्यान्ड भएको छ भन्ने चाहिँ कुरा जस्तो लाग्छ मलाई चाहिँ मोह ओके हामीसँग चाहिँ 6वटा प्रश्नहरू हुन्छ एन्ड फर्स्टको 4वटा प्रश्नमा चाहिँ हजुरलाई अप्सन पनि आउँछ एन्ड बाँकी 2टामा चाहिँ अप्सन हुँदैन एन्ड 4वटा प्रश्नको ठिक उत्तर दिनुभयो भने हजुरहरूले चाहिँ बोधी टेलिभिजनको तर्फबाट एउटा गिफ्ट हाम्रो पनि पाउनुहुन्छ एक्साइटेड ओके गुड लक ओके फर्स्ट क्वेसन रहेको छ बुद्ध धर्ममा त्रिरत्नका 3वटा रत्नहरूमा तल दिइएका मध्ये कुन पर्दैन एन्ड अप्सन रहेको छ बुद्ध झण्डा क नम्बरमा खमा बुद्ध गमा धर्म र घमा सङ्घ कुन चाहिँ पर्दैन फोर्थमा के भन्छ सङ्घ लास्ट अप्सन के भन्नुभयो सङ्घ मतलब समूह ग्रुप फर्स्ट वान मलाई चाहिँ त्यही लाग्छ फर्स्ट वान बुद्ध झण्डा जस्तो लाग्छ ओके बुद्ध झण्डा भन्नुभयो बहिनीले झण्डा चाहिँ छैन बुद्ध झण्डा आई थिङ्क बुद्ध झण्डा होइन मैले तुक्का हानिदिएको मलाई नि त्यस्तै मैले कहिले अँध्यारोमा हानेको तिर पनि लाग्छ नि फेरि लागोस् भगवान् प्लिज ओके हजुरको तीर चाहिँ सही ठाउँमा लागेको छ एक्ज्याक्टली राइट आन्सर बुद्ध झण्डा चाहिँ त्रिरत्नमा पर्दैन त्रिरत्न भनेको चाहिँ बुद्ध धर्म र सङ्घले बनेको रत्न हो होइन ओके सेकेन्ड क्वेसन रहेको छ भगवान् बुद्धले प्राप्त गर्नुभएको 4 आर्य सत्यको ज्ञानलाई के भनिन्छ एन्ड अप्सन रहेको छ क बोधि विज्ञान ख बोधि ज्ञान ग बोधि ध्यान र घ बोधि बिहान यिनीहरूमध्ये कुन भनिन्छ होइन त बोधि विज्ञान बोधि ध्यान बोधि ज्ञान र बोधि बिहान बिहान ज्ञान ध्यान बिहान कुन चाहिँ विज्ञान होइन let's go with ध्यान हुन्छ बोधि ध्यान स्योर हुनुहुन्छ तुक्का बोधि ध्यान ग बोधि ज्ञान ख नम्बरको बोधि ध्यान स्योर हुनुहुन्छ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ 100% हजुर ख बोधि ज्ञान सो साथीको सुनौ कि हजुरको सुनौ ओके के भन्नुहुन्छ सल्लाह गर्नुहोस् न त एकचोटि मैले त त्यो बोधि ज्ञान ज्ञान भन्दा
उहाँले बोधि ध्यान भन्नुभयो, उहाँले बोधि ज्ञान भन्नुभयो। ध्यान र ज्ञान होइन मैले त बुद्धि विज्ञान भनेर सोचिरहेको थिएँ बोधि ज्ञान नै हो। ध्यान दिन्छ नि ज्ञान र ध्यान गरेपछि अनि विज्ञान पुग्यो भयो नि के भन्नुहुन्छ बोधि ज्ञान? ओके बोधि ज्ञान नै गरौँ। हुन्छ ज्ञान ओके एक्ज्याक्टली राइट आन्सर। झन्डै बिग्रिसकेको थियो नि, साथीले बचाउनु भयो। ओके थर्ड क्वेसन रहेको छ, बुद्ध धर्ममा बोधिसत्वको अर्थ के हो? एन्ड अप्सन गोज लाइक दिस, भविष्यमा जोगी हुने, भविष्यमा भोगी हुने, एन्ड ग नम्बरमा रहेको छ भविष्यमा बुद्ध हुने, र घ मा रहेको छ भविष्यमा योद्धा हुने। बुद्ध हुने हाँस्नु हुँदो रहेछ थ्याङ्क यू अफकोर्स बुद्ध हुने नै हो। योद्धा होइन कि बुद्ध हुने दुइटामा त्यही मलाई नि योद्धा नै लाग्छ। योद्धा हुने घ योद्धा हुने, बुद्ध हुने होइन ग भविष्यमा बुद्ध हुने, भविष्यमा बुद्ध हुने। स्योर हुनुहुन्छ? थर्ड अप्सन लक किया जाए एक्ज्याक्टली राइट आन्सर। तीनटा मध्ये हजुरले दुईटा प्रश्नको उत्तर ठिक दिइसक्नुभयो। फोर्थ क्वेसन गोज लाइक दिस, चैत्यहरूमा राखिने पञ्चबुद्धहरू मध्ये कसको मूर्ति राखिएको हुँदैन? एन्ड अप्सन रहेको छ क अक्षोभ्य बुद्ध, ख रत्नसम्भव बुद्ध, ग अमिताभ बुद्ध, र घ वैरोचन बुद्ध। अमिताभ बुद्ध होला सुनेको छैन अमिताभ बुद्ध। अमिताभ बुद्ध हजुरले भन्नुहोस्। हस्बेन्ड सेम स्योर हुनुहुन्छ? अब यो पछिको क्वेसनमा चाहिँ हजुरलाई अप्सन पाउनुहुन्न है, सो डोन्ट मिस द चान्स। वैरोचन बुद्ध मैले फर्स्ट टाइम सबै सुनिरहेको छु थाहा नै अमिताभ छैन बुद्ध होला यो लाइक तर होइन अमिताभ हेज सर्टेन मिनिङ अनि त्यही भएर खोइ मेक सेन्स। ओके ओके एक्चुअली सबमा बुद्ध चाहिँ छ है लास्टमा। हजुर अक्षय बुद्ध भइरहन्छ गरिदिउँ पिएचडी गर्ने कि वैरोचन बुद्ध स्योर हुनुहुन्छ? हजुर ओके एक्ज्याक्टली राइट आन्सर। ओके अब बाँकीको दुईवटा क्वेसनमा चाहिँ हजुरले अप्सन पाउनु हुँदैन, सो अलिकति टफ होला। ओके तीनटा प्रश्नको उत्तर ठिक दिनुभएको छ, एउटा अनफर्चुनेटली रङ भयो, बट यु ट्राइड वेल। फिफ्थ क्वेसन रहेको छ, सिद्धार्थ गौतम कति वर्षको उमेर हुँदा उहाँले गृह त्याग गर्नुभएको थियो, अर्थात् घर छोडेर ज्ञानको खोजीमा हिँड्नुभएको थियो? यसमा चाहिँ नो अप्सन। 14 इयरमा होइन 21 होइन बिहे गरिसकेको थियो नि, बिहे गरेपछि अनि छोड्यो 21 कि त त्यही 21 हो कि जस्तो लाग्यो। 26 28 27 29 29 29 27 29 27 27 ला मै कन्फ्युज भइसकेँ। 29 29 29 29 हो? 29 स्योर हो भर्खरै कति भन्नुभयो थियो? 29 मा ओके स्योर हुनुहुन्छ? स्योर स्योर ओके एक्ज्याक्टली राइट आन्सर। कङ्ग्रेचुलेसन्स, हजुरहरूले 5वटा मध्ये 4वटाको ठिक उत्तर दिएर गिफ्ट पनि जितिसक्नुभयो। बट हामीसँग स्टिल एउटा लास्ट क्वेसन रहेको छ, सिद्धार्थका भाइ अर्थात् मामाको छोराको नाम के थियो? मेरो मामाको छोराको नाम त थाहा छैन। ओके नो आइडिया पास। थाहा छैन नामै आएन। ओके त्यसो पास। देवदत्त याद थियो? दत्तवाला मात्रै पाठ अघि आइरहेको त्यसपछि ओके केही भएन, कङ्ग्रेचुलेसन्स, राम्रो खेलिदिनु भयो, हजुरले गिफ्ट पनि पाइसक्नु भयो। कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन्स। थ्याङ्क्स फर बिङ विथ अस। थ्याङ्क्स फर ह्याभिङ अस। कस्तो राम्रो। वेल अब भने हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ। सो मेरो अगाडि दुईजना बोइजहरू हुनुहुन्छ, लेट्स गो एन्ड टक विथ देम। एक्सक्युज मी, हेलो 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 नमस्ते, नमस्ते, वेलकम टु बोधी टेलिभिजन। थ्याङ्क यू। हजुरको शुभ नाम? मेरो चाहिँ ज्ञानदुप छिरिङ लेप्चा हो।
सुशान्त तामाङ नवीन र गौतम सबिना कहाँबाट हुनुहुन्छ हामी सिन्धुपाल्चोक मेलम्चीबाट चितवनबाट एक्चुअली मेरो घर चाहिँ इन्डिया हो यहाँ चाहिँ अङ्कल आन्टीसँग बस्थ्यो हो ओके सो फ्रेन्ड्स दिदी भाइ सिब्लिङ्स ओके हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ सेइङ बुद्ध वाज बर्न इन नेपाल इज नट इनफ भन्ने बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिँदैन भन्ने मेसेज दिन खोजेको हामीले चाहिँ सो हजुरलाई के लाग्छ बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर पुग्छ त नै लाइक अब बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर हुँदैन होइन लाइक बुद्धले जे काम गरेको छ र उसले अब स्क्रिप्चर्समा जे लेखेको छ होइन लाइक हुन्छ नि अब उसले लेखेको छ लाइक अब भाइलेन्स नगर्नु हुन्छ नि अब पिस मेन्टेन गरेर बस्न भनेर अनि हामीले जबसम्म त्यो फलो गर्दैन होइन हामीले चाहिँ भन्न सक्दैन कि हामी चाहिँ बुद्ध जन्मेको प्लेसमा चाहिँ हामी प्राउड छौँ भनेर होइन जबसम्म हामीले त्यो स्टेप्सहरू फलो गर्दैन उसले भनेको स्टेप्सहरू फलो गर्दैन त्यति बेलासम्म हामी वर्दी हुँदैन क्या त्यो हामी चाहिँ अब बुद्ध चाहिँ जन्मेको यो प्लेसमा र हामी चाहिँ वर्दी छौँ भनेर चाहिँ हामी ठ्याक्कै भन्न मिल्दैन होइन ओके हजुरहरूको विचारमा मोह भनेको के हो जस्तो लाग्छ माया मोह भनेको मोह भन्ने चाहिँ अब जस्तै आफै गरौँ आफ्नै लागि मात्रै पनि होइन मोह भनेको अब जस्तै कसैलाई गर्छौँ नि त्यसलाई व्यवहारमा उतार्नुपर्ने हो मलाई चाहिँ त्यस्तो लाग्छ हजुर हजुरलाई त्यही नै हो धेरै माया गऱ्यो भने पीडा पनि हुन्छ नि होइन र हजुर एकदम कति छिटो एकदम भन्नुभयो एकदम पीडा भएको छ जस्तो त्यस्तो त होइन भए पनि अनुभव अरूको देखेर पनि बुझ्ने कुरा हो नि त यो माया मोह भन्ने कुरा त ओके हामीसँग चाहिँ 6वटा प्रश्नहरू हुन्छ अनि फर्स्टको 4वटामा चाहिँ हामी हजुरलाई अप्सन पनि दिन्छौँ र बाँकीको लास्ट 2टा क्वेसनमा चाहिँ अप्सन हुँदैन अनि कुनै पनि 4वटाको ठिक उत्तर दिनुभयो भने हजुरले गिफ्ट पनि पाउनुहुन्छ है त एक्साइटेड अर नर्भस के ठिकैको हो त्यस्तो नर्भस पनि होइन 50-50 ओके अब सुरु गरौँ है त ओके फर्स्ट क्वेसन रहेको छ बुद्ध धर्ममा त्रिरत्नका 3वटा रत्नहरूमा तल दिइएका मध्ये कुन चाहिँ पर्दैन एन्ड अप्सन रहेको छ क बुद्ध झण्डा ख बुद्ध ग धर्म र घ सङ्घ फर्स्टको यु मिन बुद्ध झण्डा स्योर हुनुहुन्छ 100% झन्डा पर्दैन स्योर हुनुहुन्छ ओके एक्ज्याक्टली राइट आन्सर त्रिरत्नको 3वटा रत्न चाहिँ बुद्ध धर्म र सङ्घ हो बुद्ध धर्म र सङ्घले बनेको रत्नलाई चाहिँ त्रिरत्न भनिन्छ है त बुद्ध रत्नमा ओके सेकेन्ड क्वेसन रहेको छ भगवान बुद्धले प्राप्त गर्नुभएको 4 आर्य सत्यको ज्ञानलाई के भनिन्छ क बोधि विज्ञान ख बोधि ज्ञान ग बोधि ध्यान र ख बोधि बिहान बौद्धिक ज्ञान स्योर हुनुहुन्छ हजुर तपस्या गरेको उसले चाहिँ ध्यान हो कि जस्तो लाग्छ ज्ञान पनि बोधि ज्ञान पनि त प्राप्त गर्नुभएको नि त्यसो भए चाहिँ कन्फ्युज बौद्धिक ज्ञान बोधि ज्ञान 100% स्योर हजुर 99% स्योर ओके एक्ज्याक्टली राइट आन्सर 2टा प्रश्नको उत्तर ठिक दिइसक्नु भएको छ एन्ड थर्ड क्वेसनमा रहेको छ बुद्ध धर्ममा बोधिसत्वको अर्थ के हो एन्ड अप्सन रहेको छ भविष्यमा जोगी हुने कमा खमा भविष्यमा भोगी हुने गमा रहेको छ भविष्यमा बुद्ध हुने र खमा भविष्यमा योद्धा हुने भविष्यमा भोगी हुने हो भोगी त हुँदैन के चाहिँ भन्नु चाहेको अप्सन बुद्ध नै हो कि त कोकै हो कि त जोगी हुने हो कि त बुद्ध नै हुने ओके अब 2टामा एउटा भन्नुहोस् ल बुद्ध नै जान्छ कि क्या भविष्यमा बुद्ध हुने 100% स्योर है फाइनल गरिदिएँ है त मैले थर्डको के हो त्यो अप्सन भविष्यमा बुद्ध हुने स्योर हुनुहुन्छ ओके एक्ज्याक्टली राइट आन्सर गेस गर्दै भट्टाभट मिलाउँदै हुनुहुन्छ हजुरले ओके 3टै प्रश्नको उत्तर ठिक भइसकेको छ अब एउटाको मिलाउनु भयो भने हजुरले गिफ्ट पनि पाउनुहुन्छ है त फोर्थ क्वेसन रहेको छ चैत्यहरूमा राखिने पञ्चबुद्धहरू मध्ये कसको मूर्ति राखिएको हुँदैन एन्ड अप्सन रहेको छ क अक्षोभ्य बुद्ध ख रत्नसम्भव बुद्ध ग अमिताभ बुद्ध र घ बैरोचन खको भन्दिन खको स्योर हुनुहुन्छ
चाहिँ ग नै हो जस्तो लाग्छ ग हो जस्तो लाग्छ अब यो पछिको क्वेसन्समा अप्सन छैन सो बी केयरफुल एउटा मात्रै बाँकी छ हजुरहरूको आज गिफ्ट जान्छ है फेरि सेक्सन सोच्न टाइम दिउँ ग नै हो मलाई ग नै जस्तो लाग्छ नि ग जस्तो लाग्छ हजुर अमिताभ बुद्ध हजुर ओके फाइनल गरिदिउँ रिसाउन पाइँदैन है अहिले गिफ्ट पाएन पनि ग नै फाइनल गरिदिउँ ग फाइनल ओके एब्सोल्युटली रङ आन्सर मैले कति धेरै चान्स दिइरहेको थिएँ ओके राइट आन्सर चाहिँ वैरोचन थियो ओके केही छैन हामीसँग अझै 2टा प्रश्नहरू बाँकी नै छ एउटा मिलाउनु पर्ने हुन्छ अझै हजुरहरूले ओके 5th क्वेसन रहेको छ सिद्धार्थ गौतमले कति वर्षको उमेरमा गृह त्याग गर्नुभएको थियो मतलब आफ्नो घर छोड्नु भएको थियो यसमा चाहिँ नो अप्सन हजुर 29 एक्ज्याक्टली 29 इयर्स ओल्डमा चाहिँ उहाँले आफ्नो गृह त्याग गरेर शान्तिको खोजीमा हिँड्नु भएको थियो कङ्ग्रेचुलेसन्स हजुरहरूले 5वटा मध्ये 4वटाको ठिक उत्तर दिएर गिफ्ट ह्याम्पर जितिसक्नु भएको छ बट स्टिल हामीसँग एउटा प्रश्न बाँकी नै छ ट्राई है त सिद्धार्थका भाइ अर्थात् मामाको छोराको नाम के थियो यसमा पनि नो अप्सन मलाई त याद नै भएन भाइ चाहिँ छैन भन्ने थाहा थियो अब मामाको छोराको नाम चाहिँ याद भएन अलिक सरी पास गर्नुहुन्छ ओके सिद्धार्थको भाइ अर्थात् मामाको छोराको नाम चाहिँ देवदत्त थियो है त नेक्स्ट टाइम सोध्यो भने पक्का आउँछ नि आउँछ होला ओके कङ्ग्रेचुलेसन्स हजुरहरूले 6वटा मध्ये 4वटा प्रश्नको उत्तर ठिक दिएर गिफ्ट ह्याम्पर पनि जितिसक्नु भएको छ खै त खुसी नै हुनुहुन्न कङ्ग्रेचुलेसन्स ओके कङ्ग्रेचुलेसन्स थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन अनि यो परियति शिक्षा बुकमा चाहिँ बौद्धिक तथा नैतिक शिक्षाहरू छ पढ्नु होला 2जना मिली है फेरि पनि हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ मेरो लेफ्टमा चाहिँ 3जना स्टुडेन्ट्सहरू हुनुहुन्छ सो लेट्स गो एन्ड टक विथ देम एक्सक्युज मी हेलो हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम अनमोल खड्का अनमोलजी हजुरको सुमन भाट ओके हजुरको समृद्धि पूजा पोखरेलजी वेलकम टु बोधी टेलिभिजन थ्याङ्क यू हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ सेङ बुद्ध वाज बर्न इन नेपाल इज नट इनफ भन्ने हजुरलाई के लाग्छ बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त त्यसको लागि चाहिँ अब बुद्ध नेपालमै जन्मिनु भएको हो भनेर चाहिँ अझै धेरै प्रचारहरू गर्नु पर्यो होइन अब त्यसमा राज्यले पनि साथ दिनु पर्यो जस्तो लाग्छ अवेरनेस प्रोग्राम्सहरू चाहिँ अलिक धेरै भयो भने चाहिँ बाहिरको मान्छेहरूलाई पनि थाहा पाउन सजिलो हुन्छ जस्तो लाग्छ ओके सो हजुरहरूलाई मोह भनेको के हो जस्तो लाग्छ मोह भनेको चाहिँ लाइक कुनै पनि कुराको लागि एक्सट्रिम डिजायर राख्नु कुनै पनि कुराको एकदम बढी इच्छा राख्नु त्यो नै मोह माया नै हो जस्तो लाग्छ होइन त्यस्तै लाग्छ अभियसली माया नै हो त्यस्तै लाग्छ मलाई चाहिँ होइन अट्याचमेन्ट हो होइन हजुर हजुर ओके हामी चाहिँ हजुरलाई कुनै पनि 6वटा बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू गर्छौँ फर्स्टको 4वटा प्रश्नमा चाहिँ अप्सन हुन्छ अनि 2टामा चाहिँ अप्सन हुँदैन एन्ड हजुरले 4वटा प्रश्नको ठिक उत्तर दिनुभयो भने हजुरले एउटा गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ बोधी टेलिभिजनको तर्फबाट फर्स्ट क्वेसन रहेको छ बुद्ध धर्ममा त्रिरत्नका 3वटा रत्नहरूमा तल दिइएका मध्ये कुन चाहिँ पर्दैन एन्ड अप्सन रहेको छ क बुद्ध झण्डा ख बुद्ध ग धर्म र ख सङ्घ बुद्ध पर्दैन जस्तो लाग्छ हामी बुद्ध चाहिँ पर्दैन झन् बुद्ध झन्डा चाहिँ गर्दैन होला बुद्ध त अनि कुनै भइहाल्यो नि त मेन रिलिजनको बुद्ध झन्डा स्योर हुनुहुन्छ त्यस्तै 100% म त बुद्ध झन्डा स्योर हुनुहुन्छ स्योर ओके एक्ज्याक्टली राइट आन्सर बुद्ध धर्म र सङ्घ मिलेर बनेको रत्नलाई चाहिँ त्रिरत्न भनिन्छ बुद्ध धर्म अनुसार सो बुद्ध झन्डा चाहिँ अभियसली यसमा पर्दैन सेकेन्ड क्वेसन रहेको छ भगवान बुद्धले प्राप्त गर्नुभएको 4 आर्य सत्यको ज्ञानलाई के भनिन्छ एन्ड अप्सन रहेको छ क बोधि विज्ञान ख बोधि ज्ञान ग बोधि ध्यान र ख बोधि बिहान बौद्ध ज्ञान जस्तो पनि लाग्यो बोधि ज्ञान स्योर हुनुहुन्छ बोधि ज्ञान होला सायद बोधि ज्ञान बोधि ध्यान बोधि ज्ञान होला क्या
ज्ञान बौद्धिक ज्ञान ओके एक्ज्याक्टली राइट आन्सर कस्तो कन्फ्युज भयो कि त्यही हो एकदम यो बोधि ज्ञान र बोधि ध्यानमा चाहिँ धेरैजना कन्फ्युज हुनुभयो पहिला आज अब भगवान् गौतम बुद्ध ध्यानी व्यक्ति पनि हुनुहुन्थ्यो नि त थर्ड क्वेसन रहेको छ बुद्ध धर्ममा बोधिसत्वको अर्थ के हो एन्ड अप्सन रहेको छ क भविष्यमा जोगी हुने ख भविष्यमा भोगी हुने ग भविष्यमा बुद्ध हुने र ख भविष्यमा योद्धा हुने बुद्ध जस्तो लाग्छ मलाई त बुद्ध हजुर कि हजुरले मिलाइराख्नु भएको छ के भन्दैन बुद्धै हो अब भोगी हुने होला है थाहा छैन भोगी र जोगीमा एउटा होला बुद्धै हुने हो क्या जस्तो लाग्छ मलाई चाहिँ फेरि एकचोटि भन्नु त क भविष्यमा जोगी हुने ख भविष्यमा भोगी हुने ग भविष्यमा बुद्ध हुने या ख भविष्यमा सर हुनुहुन्छ फाइनल गरिदिउँ बुद्धले बुद्धै भन्नु त भन्छ होला नि एकदमै ओके सर हुनुहुन्छ ओके एक्ज्याक्टली राइट आन्सर गेस गरेर उहाँले तिनटै मिलाइसक्नु भयो अब एउटा मिलाउनु भयो भने हजुरले गिफ्ट पनि पाउनुहुन्छ है त ओके फोर्थ क्वेसन रहेको छ चैत्यहरूमा राखिने पञ्चबुद्धहरू मध्ये कसको मूर्ति चाहिँ राखिएको हुँदैन एन्ड अप्सन रहेको छ अक्षोभ्य बुद्ध कमा ख रत्नसम्भव बुद्ध ग अमिताभ बुद्ध र ख वैरोचन बुद्ध वैरोचन बुद्ध चाहिँ हो त अब हो त खै त्यसमै स्योर भयो म वैरोचन बुद्ध स्योर हुनुहुन्छ वैरोचन होला सर वैरोचन हजुर वैरोचन बुद्ध ओके गिफ्ट लगिसक्नु भयो हजुरले एक्ज्याक्टली राइट आन्सर चारवटै प्रश्नको ड्याङ ड्याङ ठिक उत्तर दिएर हजुरले चाहिँ गिफ्ट जितिसक्नु भयो बट स्टिल हामीसँग दुईटा प्रश्नहरू बाँकी नै छन् ओके फिफ्थ क्वेसन रहेको छ सिद्धार्थ गौतमले कति वर्षको उमेरमा गृह त्याग अर्थात् घर त्याग गर्नुभएको थियो 29 वर्ष 29 वर्ष स्योर हुनुहुन्छ ओके एक्ज्याक्टली राइट कति सजिलो है गेस गरेर मिलाउनु पनि भयो लास्ट क्वेसन रहेको छ सिद्धार्थका भाइ अर्थात् मामाको छोराको नाम के थियो अस्वस्थामा इज होइन एकछिन देवबादल ओके क्लोज हुनुहुन्थ्यो बट म भन्दिम देवदत्त अगाडि त मिलेछ नि त डिपी त मिलेछ नि त तपाईँले त धेरै मेमोरीहरू रिकल गरेर आन्सर गर्नुभयो कङ्ग्रेचुलेसन्स एन्ड थ्याङ्क यू फर यर अमेजिङ पार्टिसिपेसन कङ्ग्रेचुलेसन्स थ्याङ्क यू फर बिङ विथ अस अनि यो बुक चाहिँ परियति शिक्षा भन्ने बुक छ भाग 1 यसमा चाहिँ बौद्धिक तथा नैतिक शिक्षाहरू छ मिलिमिली पढ्नु होला Okay, thank you for your precious time. Have a good day. Bye-bye. Congratulations. Thank you so much for your amazing participation. रमाइलो भयो असँग कुराकानी गर्नु पाउँदा एकदम धेरै रमाइलो भयो है Well, now unfortunately we have to say goodbye to our dearest viewers because अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौं। हजुरहरूले हामीलाई हाम्रो YouTube च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। हामीलाई हेरेर हाम्रो कार्यक्रम मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दै र केही सल्लाह सुझाव भएमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला र हजुरहरूको विचारमा मोह भनेको के हो जस्तो लाग्छ कमेन्ट सेक्सनमा पक्कै पनि कमेन्ट गर्नु होला अर्को हप्ता फेरि पनि भेट्ने छौं टिल देन टेक केयर गुड बाई स्टे सेफ एन्ड नमस्ते